नमस्कार। कार्यक्रम क्राइम डायरीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा भएका आपराधिक गतिविधिहरूको कडा निगरानी गरी सुरक्षित समाज निर्माणको लागि कोसिस गर्नेछौँ। आजको कार्यक्रममा हामीले गत वर्ष 2075 सालमा भएका केही सनसनीपूर्ण घटनाहरू 33 केजी सुनकाण्ड, निर्मला पन्त हत्याकाण्ड, पूर्व राजदूतको हत्याकाण्ड, वाइट बडीमा भएको भ्रष्टाचार काण्ड सहित पछिल्लो समयमा भएका केही मुख्य घटनाको बारेमा चर्चा गर्ने कोसिस गरेका छौँ। दर्शकवृन्द, कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 9 महिना पुग्न लाग्दा पनि अपराधी पत्ता लगाउन सकिएको छैन। पुरै राज्य संयन्त्र नै अनुसन्धानमा लाग्दा पनि अझै अपराधीको अत्तो पत्तो छैन। 2075 सालमा भएका घटनाहरूमध्ये निर्मलाको अस्मिता लुटिनु र निर्मम हत्या भएको घटनाले सारा नेपालीलाई स्तब्ध बनायो। प्रस्तुत छ एक रिपोर्ट। निर्मला पन्तको बलात्कारपछि हत्यारा अझै बेपत्ता। 2075 सालमा भएका मुख्य घटनाहरूलाई हेर्ने हो भने कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याले सनसनी मच्चायो। गत साउन 10 गते साथीको घरमा पढ्नलाई भनेर गएर निर्मलाको साउन 11 गते घरदेखि केही पर रहेको उखुबारीमा शव भेटिएपछि घटनाको बारेमा सबैको चासो बढ्दै गयो। तत्काल घटना सार्वजनिक हुने बित्तिकै अनुसन्धान थालेको प्रहरीले यो घटनालाई गम्भीरताका साथ बुझ्न नसकेर प्रारम्भिक अनुसन्धानमा प्रमाणहरू जुटाउनु पर्नेमा प्रमाण नष्ट गर्ने हिसाबले अनुसन्धान गरेपछि घटनाले उग्र रूप लिँदै गयो। घटनाले सडकदेखि सदनसम्म, देशदेखि विदेशसम्म सनसनी मच्चाएपछि सुरक्षा सम्पूर्ण संयन्त्र सरकारले कञ्चनपुरमा लगायो र निर्मलाको हत्याराको खोजी कार्यलाई तीव्रता दियो। सरकारको छानबिन समितिले तत्कालीन जिल्ला प्रहरी प्रमुख लगायतको लापरवाहीले प्रमाणहरू नष्ट भएको निष्कर्ष निकाल्यो। त्यसपछि एसपी, डिएसपी लगायतका प्रहरी अधिकारीहरू निलम्बित भए। साथै सिआइबीको अनुसन्धान टोलीका डिएसपी सहितको टोली पनि निलम्बनमा पर्यो। कञ्चनपुरवासीहरूको आन्दोलनको रूप झन उग्र बन्यो। सोही क्रममा एकजना युवकको प्रहरीको गोली लागि ज्यान गयो। त्यसैभरि निर्मलाको न्यायको लागि आन्दोलन भयो। यही क्रममा महिना बित्यो, 6 महिना बित्यो, तर अपराधी पत्ता लागेन। प्रहरीले कयौं दर्जन शङ्कास्पद मानिसहरूलाई पक्राउ गरी अनुसन्धान गर्यो, डिएनए परीक्षण गर्यो, तर पनि अपराधी पत्ता लागेन। यसै क्रममा सरकारले करिब 8 जना प्रहरीलाई निलम्बन गर्यो। अनुसन्धानको धेरै तरिकाहरू लगाइसक्यो, तर पनि अपराधी अझै पत्ता लागेको छैन। कतिपय विषय सांसदहरूले संसदमा निर्मलाको बलात्कार र हत्याको बारेमा सरकारलाई नै गम्भीर आरोप समेत लगाए। उच्च तहका मानिसको यस घटनामा संलग्नता रहेकोले अपराधी सार्वजनिक नगरिएको आरोप सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनलाई लगाइयो। यसै घटनालाई लिएर प्रहरी प्रशासनको बदनाम समेत भयो। प्रहरी प्रमुखले अपराधी जोसुकै भए पनि कारबाही गर्ने बताए, तर पनि आजको मितिसम्म निर्मलाको बलात्कारी र हत्यारा को हो अझै अत्तोपत्तो छैन। आज करिब 9 महिना पुग्न लाग्दा पनि निर्मलाले न्याय पाएकी छैनन्। आफ्नो 13 वर्षीय छोरीको हत्यापछि विक्षिप्त भएको उनका परिवार र बुबा आमाको आँसुको धारा अझै रोकिएको छैन। निर्मलाले न्याय नपाएसम्म सरकारको ढोका निरन्तर झकझक्याउनु जरुरी छ। हो, यो घटनाको अनुसन्धान गर्ने क्रममा प्रहरीबाट नै गल्ती भएको हुनाले अपराधी तत्काल पत्ता लगाउन नसकेको स्वयं प्रहरीले नै स्वीकारिसकेको छ। निर्मलाको न्यायको लागि फेरि अर्को वर्ष नजाओस्, अझै अनुसन्धानको दायरा बढाएर अपराधी पत्ता लगाई पीडितलाई न्याय चाँडै दिइयोस्। अब लागौँ गत वर्षभरि नै चर्चामा रहेको अर्को घटनातर्फ। दर्शकवृन्द,
2075 सालभरि नै चर्चाको शिखरमा रहेको अर्को घटना हो 33 किलो सुन प्रकरण। 33 केजी सुन प्रकरण छानबिन गर्दै जाँदा 38 क्विन्टलसम्म हवाई मार्ग हुँदै सुन तस्करी भएको खुलासा भयो। 60 भन्दा बढी मानिसहरू संलग्न भएको भेटियो। 30 जना भन्दा बढी पक्राउ परेसँगै जेल परे। कोही अझै फरार छन्, तर 33 केजी सुन कहाँ छ वा छँदै छैन भन्ने कुरा अझै अत्तो पत्तो छैन। तर तस्करहरू यो वर्षको अन्तिम दिनमा आइपुग्दा पनि अनेक दाउ लगाएर सुन किलोका किलो भित्र्याउन लागि परिरहेका छन्। प्रस्तुत छ एक रिपोर्ट। यो वर्षभरि नै चर्चाको शिखरमा रहेको अर्को घटना हो 33 किलो सुन प्रकरण। नेपालको हवाई मार्ग हुँदै सुन तस्करी हुने घटना नौलो होइन। खराब प्रवृत्ति भएका प्रहरी, भन्सार कर्मचारी, विमानका कर्मचारीहरूको मिलेमतोमा विमानस्थल हुँदै प्राय गरेर दैनिक रूपमा सुन तस्करी हुने गरेको थियो र छ पनि। जब तस्करहरूको ठुलो सेटिङमा भित्रिँदै गरेको 33 किलो सुन गायब भयो अनि मोरङका सनम साकेको यही काण्डमा हत्या भयो। त्यसपछि यो घटनाको एकपछि अर्को गर्दै पर्दाफास हुँदै गयो। सरकारले उच्च स्तरीय छानबिन समिति बनायो। समितिको निगरानीमा तत्कालीन विमानस्थलका डिआइजीदेखि प्रहरी जवानसम्म अनुसन्धानमा तानिए। बहालवाला एसएसपीदेखि जवानसम्म तानिए। भन्सार कर्मचारी, विमानका कर्मचारी लगायत तस्करीमा संलग्न यसका लगानीकर्ता पनि 33 केजी सुन काण्डमा तानिए। छानबिन समितिले करिब 3 दर्जन मानिसहरू पक्राउ गर्यो, जेल हाल्यो, मुद्दा चलायो। मुख्य सुनको कारोबारी भनेर चिनिएका गोरे भन्ने चुडामणि उप्रेती समेत अन्ततः पक्राउ परे। प्रहरीका डिआइजीदेखि जवानसम्म जेल परे। यसै सिलसिलामा 3 जनाको ज्यान पनि गयो। तर पनि सुन कहाँ छ 33 केजी भन्ने कुरा अझै पनि पत्ता लागेन। 33 किलोले धेरैको निद हराम गर्यो, तर सुन छ छैन या छ भने कहाँ छ पत्ता लागेको छैन। बरु सुन तस्करहरूले बाटो परिवर्तन गरी फेरि पनि किलो सुन घरभित्र गाडेको अवस्थामा भेटियो। वर्षको अन्तिम हुन लाग्दा पनि हवाई मार्ग हुँदै सुन तस्करहरूले सुन तस्कर गर्न छाडेन। सुन मलद्वारमा राखेर समेत नेपाल भित्र्याउने कोसिस भयो। यसरी नेपाल भित्र्याउने कोसिस गरेका चिनिया तस्करहरूलाई प्रहरीले दिशा लाग्ने औषधि खुवाएर पेटमा भएको सुन निकाल्न बाध्य भयो। दर्शकवृन्द, तस्करले आँटेपछि के मात्र गर्छन् भन्ने कुरा पछिल्ला सुन तस्करको उदाहरण हेर्न सकिन्छ। सेटिङले तत्काल फेल खाएमा उनीहरूले विमानस्थलको शरीर चेक गर्ने मेसिनलाई नै फेल खुवाइदिन्छन्। त्यसैले चेकिङ गर्ने प्रहरी इमान्दार भए भने झोलामा त के कुरा सुन्नै खाएर आए पनि तस्करहरू उम्कने सम्भावना रहँदैन। दर्शकवृन्द, गत वर्षको भदौ 4 गते राजधानीको बबरमहलमा पूर्व राजदूत केशवराज झाको हत्या भयो। राजधानीमै भएको एउटा हाई प्रोफाइल मर्डर प्रहरीका लागि निकै सकसको विषय बन्यो। 80 वर्षीय झा आफ्नै घरभित्र बन्द कोठामा छुरी हानेर हत्या भएको अवस्थामा फेला परे। शङ्कास्पद केही व्यक्तिलाई पक्राउ पनि गरियो र अनुसन्धान अझै पनि जारी छ। दर्शकवृन्द, गत वर्ष 2075 सालमा देशमा ठुल्ठुला काण्डहरू भए। भ्रष्टाचार र अनियमितताले देशलाई ठुलै घाटा लगायो। नेपाल वायुसेवा निगमको नयाँ वाइड बडी खरिद प्रक्रियामा भएको करिब 4.5 अर्बको घोटाला, आयल निगममा भएको 20 करोड बराबरको घोटाला, एनसेलले करमा गरेको अर्बौं घोटाला, 4Gमा भएको अर्बौं अनियमितता, प्रधानमन्त्री निवास जस्तो स्थल बालुवाटारमा भएको जग्गा अतिक्रमण जस्ता कार्यहरू
गत वर्ष रोकिएनन्। अब कुरा गरौँ नीतिगत भ्रष्टाचारको। देश सङ्घीयतामा गएसँगै राष्ट्रिय ढुकुटीमा मोज गर्नेहरू पनि उत्तिकै बढेका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार करिब 7 खर्ब रकम हिनामिना र बेरुजु भएको उल्लेख गरेको छ। यसलाई घुमाएर भन्दा बेरुजु भने पनि यो नीतिगत ठुलो भ्रष्टाचार नै हो। वर्षेनी देश लुट्न जानेकाहरूले यसरी नै घुमाएर लुटिरहेका हुन्छन्। दर्शकवृन्द, घटना र दुर्घटनाकै कुरा गर्दाखेरि गत वर्ष 2075 सालमा पनि धेरै मानिसहरूले दुर्घटनामा परि ज्यान गुमाएका छन्। वर्षको अन्तिममा हेलिकप्टर दुर्घटनामा परि पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायतका 6 जना व्यक्तित्वहरूको ज्यान गएको छ। सडक दुर्घटनामा परि 100औं मानिसले ज्यान गुमाएका छन्। आउँदो वर्षमा यस्तो नहोस्। सबैले आफ्नो क्षेत्रमा सचेत बनौँ र अरूलाई पनि सचेत गराउँ। दर्शकवृन्द, कतिपय घटनाहरू हुनुको मुख्य कारण मादक पदार्थ र लागु औषध सेवन हुने गर्छ। रक्सी र लागु औषधको नसामा लागेको मानिसले समाजमा जस्तो सुकै अपराध पनि गर्न सक्छ। हत्या, अपहरण, बलात्कार, चोरी, डकैती आदि इत्यादि। त्यसैले यस्तो गतिविधि रोक्न सबैले आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। दर्शकवृन्द, सूचना र प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोग गरी अपराध गर्नेहरू पनि धेरै छन्। कतिपयले अरूकै फोटो राखेर नक्कली फेसबुक आइडी खोजी मानिसहरूलाई ठग्ने गरेको, लोभमा पार्ने गरेको र आफूलाई मन नपरेको मानिसलाई बदनाम गर्ने गरेको जस्ता कार्यहरू गर्दै आएका छन् र यो प्रविधि बढ्दै गएको छ। यसरी सामाजिक सञ्जालको दुरुपयोग गरी मानिसको चरित्र हत्या गर्नेहरूलाई पनि दण्डित गर्न जरुरी छ। दर्शकवृन्द, मानिसहरूलाई बारम्बार सचेत रहन आग्रह गर्दा गर्दै पनि हरेक दिन विभिन्न तरिकाबाट मानिसहरू ठगी नै रहेका छन्। यतिसम्म कि ठगले फलामलाई सुन हो भन्दा पनि मानिसहरू पत्याउँछन् अनि ठगिन्छन्। यस्तै भएको छ। सुनको टुक्रा भनी फलामको टुक्रा दिई 19 लाख लुट्ने 4 जनालाई सुनधाराबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट दुचेश्वर गाउँपालिका 6 बस्ने 33 वर्षीय पूर्णबहादुर तामाङ र काभ्रे चौरी देउराली गाउँपालिका 3 बस्ने 26 वर्षीय चन्द्रबहादुर श्रेष्ठ, 21 वर्षीय प्रवीण श्रेष्ठ र 19 वर्षीय सुभाष श्रेष्ठ रहेको प्रहरीले बताएको छ। दर्शकवृन्द, फलामलाई सुनभन्दा त पत्याउने मानिस यहाँ भेटिन्छन् भने अब नक्कली सुनलाई सक्कली सुन हो भनी ठग्न ठगहरूलाई कुनै गाह्रो भएन। यसरी नै नक्कली सुनलाई सक्कली सुन हो भनी ठग्ने 1 जना प्रहरीको खोरमा पुगेका छन्। काठमाडौँ स्वयम्भू बस्ने धादिङ रुबी भ्याली गाउँपालिका 4 का 22 वर्षीय बेमान तामाङलाई 1 केजी नक्कली सुनसहित प्रहरीले पक्राउ गरेको बताएको छ। दर्शकवृन्द, राजधानी काठमाडौँमा गाँजाका व्यापारीहरू सलबलाउनु नौलो होइन। अन्य लागु औषधभन्दा अलि सस्तो पाइने हुनाले पनि लागु औषध प्रयोगकर्ताहरू गाँजा सेवनमा लागेको बढी भेटिन्छ। सम्भवतः नेपालमै लुकीछिपी उत्पादन हुने भएकोले यसका व्यापारीहरूले पनि सहजै सेवनकर्तासम्म पुग्ने
गर्दछन्। यही क्रममा केही दिन अघि मात्र राजधानीको मुटु मानिने लाजिनपाट एरियाबाट 50 केजी गाँजा सहित 2 जना कारोबारीलाई प्रहरीले पक्राउ गरेको बताएको छ। दर्शकवृन्द, मानिस कतिसम्म निर्मम हुन सक्छ भन्ने कुरा उसले गरेको अपराधले पुष्टि गर्छ। आफ्नो छोरीको घाँटी थिची हत्या गर्नु, छोरीको अस्मिता लुट्नु जस्तो जघन्य अपराध गर्नु जस्तो कुकर्म अरू के नै होला र। बाराको फेटा गाउँपालिका 4 का 40 वर्षीय तबारक मियाले आफ्नै छोरी 14 वर्षीय जुबैदा खातुनको घाँटी थिची हत्या गरेका छन्। घरायसी विवादका कारण छोरीको हत्या गर्ने मियालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। होस् त दर्शकवृन्द, देशमा गत वर्ष भएका यिनै आपराधिक गतिविधि, भ्रष्टाचार, अनियमितता लगायतका विषयहरूको जानकारी गराउँदा गराउँदै निर्धारित समय सकिएको छ। गत वर्ष जे जस्ता घटनाहरू घटे पनि आगामी वर्षमा यस्ता विकृतिको अन्त्य होस्, अपराधमा संलग्नलाई हदैसम्मको कारबाही होस्। तपाईको समाजमा पनि कुनै आपराधिक गतिविधि भइरहेका छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि 4102882 र 4102842 मा सम्पर्क गर्नुहोला। हरेक नागरिक बिना वर्दीका प्रहरी हुन्, त्यसैले सबैले सुरक्षित समाज निर्माणमा सहयोग पुर्याउँ, सबै नागरिकको जीवन सुरक्षित बनोस् भन्दै नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।